प्रोपर नाउन अर्थात् व्यक्तिवाचक नाम कुनै एक वा खास व्यक्ति, वस्तु, ठाउँ आदिको नामलाई प्रोपर नाउन भनिन्छ। जस्तै हरि, गोमा, करण, नेपाल, धरान, काठमाडौँ, शारदा स्कुल, जनता स्कुल, तमोर, गण्डकी, मकालु, सगरमाथा आदि। धर्म, रिलिजन, बार, डे, महिना, मन्थ, चाडपर्व, फेस्टिभल आदिको नाम पनि प्रोपर नाउन हुन्। जस्तै हिन्दू, क्रिस्टियानिटी, सन्डे, मन्डे, जनवरी, अप्रिल, दसैँ, तिहार आदि। प्रोपर नाउन अर्थात् व्यक्तिवाचक नामको सुरुको अक्षर सधैँ क्यापिटल लेटर अर्थात् ठुलो अक्षरमा लेख्नुपर्छ। जस्तै कोशीको के, उपमाको यु, सूर्यको एस र विराजको बी क्यापिटल रहेका छन्। प्रोपर नाउनको अगाडि अ वा एन्डको प्रयोग गर्नु हुँदैन। जस्तै हि इज अ राम। यो सेन्टेन्स गलत छ किनकि प्रोपर नाउन रामको अगाडि अ लागेको छ। यसको सही सेन्टेन्स हि इज राम हुन्छ। आई लिभ इन अ हमरजुङ। यो सेन्टेन्स पनि गलत छ किनकि प्रोपर नाउन हमरजुङको अगाडि अ लागेको छ। यसको सही सेन्टेन्स आई लिभ इन हमरजुङ हुन्छ।